नमस्कार, आँखी झ्यालमा तपाईँलाई स्वागत छ। आजको अङ्कमा हामी लकडाउनका बीच राजधानीबाट पैदलै घर फर्किरहेकाहरूको कथा प्रस्तुत गर्नेछौँ। सामान्यतया तपाईँ कति किलोमिटर हिँड्न सक्नुहुन्छ? एक, दुई, तिन, चार, पाँच या छ किलोमिटर? जीविकोपार्जनका लागि श्रम गर्न काठमाडौँ आएकाहरू अहिले 600 किलोमिटरभन्दा बढी पैदलै हिँडेर आफ्नो घर फर्किरहेका छन्। लकडाउनका बीच यो रहर भने होइन, बाध्यता हो। विभिन्न जिल्लाबाट आँखी झ्याल टोलीले तयार पारेको यो रिपोर्ट हेर्नु। अहिले रातिको 9:45 बज्यो। आँखी झ्याल टोली यतिखेर काभ्रे प्लान्चोक जिल्लाको धुलीखेलमा छ। सुनसान अध्यारो रात, सयौं किलोमिटर टाढाको गन्तव्य पुग्न हतार हतार पैदल यात्रामा निस्केका आँटिला श्रमिकहरू। यिनै श्रमिकहरूको रात्रिकालीन यात्रालाई हामी पछ्याउँदैछौँ। उनीहरूलाई हिँड्न निकै हतार छ। सबैजसोले साथमा झोला बोकेका छन्। कसैले चप्पलको भरमा यति लामो यात्रा गर्दैछन्, कसैले भने जुत्ता लगाएका छन्। खाने बस्ने ठाउँको कुनै ठेगान छैन। काठमाडौँ बस्दाखेरि अब त्यही त हो नि, अब पैसा भयो नि, ग्यासहरू चामलहरू अब यताउता भइहाल्छ। अब त्यही पैसाको पनि खाँचो भएर अनि त्यही भएर यसरी रातको समयमा जोखिमपूर्ण पैदल हिँड्नु उनीहरूको बाध्यता हो। हरेक दिन श्रम गरेर पेट पाल्न काठमाडौँ पसेका उनीहरूको व्यथा कोहाली लाग्दो छ। गाडी खोल्ने कुरा आएर हामी नगएको, अनि त्यो गाडी खोलेपछि जान्छु भनेर त्यो भएर साथीहरू पहिले निस्किसकेको थिए। अनि गाडी खोल्ने कुरो भएर नगएको, त्यो ठ्याक्कै अनि गाडी खोल्यो नि, त्यो भएर अप्ठ्यारो पऱ्यो। कोरोना भाइरसको संक्रमण फैलिन नदिन सरकारले देशव्यापी लकडाउन गरेको छ। सर्वसाधारणलाई अत्यावश्यक काम बाहेक घर बाहिर जाने अनुमति छैन। दैनिक क्रियाकलापहरू ठप्प भएका छन्। कोरोना भाइरसको सन्त्रासले गएको चैत 11 गतेदेखि नै नेपाल पूर्ण रूपमा बन्दाबन्दीको अवस्थामा छ। यसबीचमा हातमा भएको पैसा पनि सकियो। काम गरेर खानेहरू झनै समस्यामा परे। म काठमाडौँ बस्छु, अब साह्रै समस्या भयो, के गर्नु? घरबाट मम्मीले पैसा पठाइदिए, आइएमईमा त्यतिकै थन्किएर बसिरहेछ। अब यत्रो दिन लकडाउन भयो, अब खानेकुरा नि अब सिजन लाग्यो, के गर्नु? काठमाडौँदेखि धुलीखेलसम्मको यात्राका क्रममा अघिपछि बाक्लो सवारी साधन र ठेग्नै नसक्ने गरी भिडभाड हुने सडकहरू सुनसान देखिएको थियो। सडकमा एम्बुलेन्स, सुरक्षाकर्मी, अत्यावश्यक काम बाहेकका सवारी साधन मात्रै गुडेका छन्। सार्वजनिक सवारी साधन ठप्प छन्। मुलुक लकडाउनमा छ। उद्योग धन्दा, कल कारखाना सबै ठप्प छन्। घर जानेहरूलाई हिँड्नु बाहेक विकल्प छैन। खाना साना पनि लगभग सकिनसकेको, अब रातहरू पनि अब पर्याप्त मात्रामा छैन होइन। अब चारजनाको लागि 4 केजी, अब 1 केजी दाल यसरी दिने, अब त चारजनाको लागि कतिसम्म थाम्ने हो? अब ठेकदारहरूसँग र अरूसँग पैसा मागौँ भने पनि उनीहरूको पनि त्यसै छ हालत। कति कति 18 खोइ, कति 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 खुल्छ भने फेरि जस्तै 2 दिन खुलाइदिने, उता काठमाडौँको मान्छे बाहिर पठाइदिने भन्ने ऊ थियो, खुलेन। अनि त्यही भएर बाध्यताले हिँड्नु पऱ्यो, फेरि असारसम्म हुन्छ भन्ने चाहिँ ऊ लाग्यो भन्ने राख्नु थियो। त्यही भएर मजबुर कति दिन बस्नु, अब त्यही कारण दुःख पाएँ, पैसा सबै सकियो, बस्दा बस्दा आबा गरेर गाडी खुल्छ तब खुल्छ भनेर गाडी खुलेन भयो, चाहिँ आज हिँडेको बाहिरको होइन। छुट्टीमा म आएको थिएँ, अब म अनि अब छुट्टी अब मेरो अब भइसक्यो होइन, अब फेरि म विदेश जानु पर्दाखेरि म यहाँ कुरा बुझ्नु चाहिँ आएको, बन्दैमा फँसेर म चाहिँ अहिले घर नै गाड भएको, अनि यसैको लागि म अहिले घर जाँदैछु। लकडाउनको ठुलो मारमा श्रमिक वर्ग परेका छन्। त्यसैले बाँच्नकै लागि जोखिमपूर्ण रूपमा पैदल यात्रामा हिँड्न बाध्य छन् श्रमिकहरू। सिन्धुली, महोत्तरी, सिराहा, सप्तरी, सुनसरी, उदयपुर जिल्लाका श्रमिकहरू बिपी राजमार्ग हुँदै पैदल यात्रामा निस्केका हुन्। पहिलो पटक 1 हप्ताको लागि लकडाउन गरिएको थियो।
लकडाउन समयमै खुल्ला भन्ने आशामा सर्वसाधारण थिए। तर कोरोनाको संक्रमण बढेसँगै लकडाउन थपिँदै गयो। लकडाउन खुल्ने सम्भावना नभएपछि सयौंको संख्यामा बीपी राजमार्ग हुँदै पूर्वी जिल्लाका मजदुरहरू कष्टपूर्ण पैदल यात्रामा हिँडे। मेरो हिसाबले 3 दिन लाग्नुपर्ने, यदि गाडी भेट्यो भने अलिक सजिलो हुन्छ, भेटेन भने 3 दिन। खानेकुराहरू के बोक्नु भएको छ? खानेकुरा हामी यसै चिउरा अनि भुजियाहरू चाउचाउहरू बोक्या, सब बिस्कुटहरू। हजुर, 2 दिन खुल्ने चाहिँ कुरा थियो, अब त्यसमा चाहिँ धेरै आश गरेको थियौँ, अब त्यो बन्द भयो होइन, अब के गर्नु, अब त्यही भएर अब घर जान लागेको। दिउँसोको टन्टलापुर घाम, त्यसैमाथि मौसमको डरलाग्दो रूपले उनीहरूको यात्रा त्यति सहज छैन। आकाशको गड्याङ गुडुङसँगै परेको पानीले गाउँ फर्किनेहरूको यात्रा झन कठिन छ। भिज्दै जाने, अब के गर्ने, अब समस्या परेपछि अब यहाँ त कोरोनाले भन्दा भोकले मान्छे मर्न लाग्यो, अब के गर्ने? अनि तरकारी किन जान्छु? तरकारीमा आलु खाएर यो 20 दिनदेखि आलु खाएर बसिरहेको छु। यहाँ बसेर मर्नु, अब भोकै मर्नु भन्दा त बरु बाटोमा अब होइन केही पाइयो भने सजिलो हुन्छ होइन। त्यस्तो पानी आएको छ, झनै गाह्रो। अब के गर्नु सर? अब पानी, अब होइन घाम पानी त अब हामी मजदुरको लागि, अब होइन यो त साथी नै हो। खानेकुरा सकिएपछि उपत्यका छोडेर पैदल हिँड्नेहरूलाई विभिन्न ठाउँमा सहयोगी हातहरू पनि छन्। उनीहरूको सहजताका लागि स्थानीयले राहतको व्यवस्था पनि गरेका छन्। भक्तपुरको सूर्य विनायक नगरपालिका स्थित नलिनचोक युवा क्लबले पैदल हिँड्नेहरूलाई निशुल्क खानेपानी, चाउचाउ, बिस्कुट लगायतका सामग्री सहयोग गर्छ। सेवा नै धर्म हो भन्ने हिसाबले चाहिँ हामीले गरे हो होइन। धेरै गर्न सक्ने पानी, यो चिसो, यो पानी चोचो बिस्कुटले गर्दा नि उनीहरूको होइन हिँड्ने आत्मबल बढ्छ कि भन्ने हिसाबले एउटा सेवा धर्म भनौँ न। सङ्कटको बेला सेवा गर्नु मानवीय धर्म हो। यही मानवीयता देखाउँदै बीपी राजमार्गका अन्य स्थानमा पनि पैदल हिँड्नेहरूका लागि सामान्य खाजा नास्ताको व्यवस्था गरिएको छ। धुलीखेलवासी पनि पैदल हिँड्नेहरूको सहयोगका लागि जुटेका छन्। अब आज हाम्रो यो 6ौं दिन हो होइन काम सुरु गरेको। अब यहाँ दिनमा यति नै जाना भन्ने हुँदैन, कहिले कुनै दिनमा हाम्रो 500 भन्दा धेरै पनि हुनुभएको छ, कुनै दिनमा 200-300 जस, 300 भन्दा चाहिँ 200 भन्दा चाहिँ धेरै नै हुनुहुन्छ होइन, बिहान र बेलुका धेरै हुनुहुन्छ। अनि धेरैजना चाहिँ काठमाडौँबाटै आउनुभएको, कलङ्की कोरेश्वरबाट आउनुभएकोहरू हुनुहुन्छ। अनि उहाँहरूको चाहिँ गन्तव्य चाहिँ धेरै जस्तो चाहिँ सर्लाही, सप्तरी, अनि हाम्रो यो उदयपुर, त्यसपछि उदयपुर भयो, अनि अर्को यतै खुरकोट नजिक नजिकाहरू पनि हुनुहुन्छ। धुलीखेलका स्थानीयले पैदल हिँड्नेहरूलाई सहज होस् भनेर जुत्ता चप्पलको पनि व्यवस्था गरिदिएका छन्। पुराना लगाउन मिल्ने खालका जुत्ता चप्पल उनीहरूले सङ्कलन गरेर सडक छेउमै राखिदिएका छन्। पैदल यात्रीहरूले आफूलाई आवश्यक जुत्ता चप्पल लगाएर लिन सक्छन्। सुरुवातमा त हामीले यहाँ पानी, खानेको सानो प्याकेज होइन, त्यसमा चाहिँ जीवनजल पनि छ होइन, खाने सानो पानी भयो, अनि त्यसपछि हाम्रो पुरानो जुत्ताहरू, उहाँहरू टाढाको बाटो हिँड्नुहुन्छ, आफ्नो आवश्यकता अनुसारले ठिक हुनेछ भने जुत्ता लिएर जानु भनेर हामीले भनिरहेको छ। साथै यतानिर हाम्रो नगरपालिकाले पानी हात धुने सुविधा पनि गराएको छ, हात धोएर उहाँहरूलाई खाजाहरू प्रोभाइड गर्ने गराएको छ। अनि नजिकै यहाँ तल चाहिँ खानाको पनि व्यवस्था गराएको छ मैले, हाम्रो एउटा समुदायले भनौँ, अनि कोही खाना नखाइकन आउनु हुनेहरूलाई चाहिँ हामीले त्यहाँ पनि पठाइदिने गराएको छ। यो सङ्कटको घडीमा नलिनचोक युवा क्लब भक्तपुर र धुलीखेलवासीको यस्तो सहयोगले मानवीय समवेदना झल्काएको छ। अब बिहान 7 बजीदेखि आउँछौँ, 7 बजीदेखि 11-10-11 एउटा ग्रुप हुन्छ, त्यसपछि फेरि अर्को ग्रुप, यसरी 3-4 ग्रुप पालै पिलो गरेर आउँछौँ। बिहान 7 बजीदेखि बेलुकाको खासमा चाहिँ हामी 7 बजेसम्मै बस्ने विचार थियो, तर हिजो चाहिँ हाम्रो एक्सटेन्ड भएर 11 बजेसम्म पनि भएको थियो, किनभने एक ग्रुप बाटोमा हिँड्ने व्यक्तिहरू चाहिँ 100 भन्दा धेरैको समूह थियो। त्यही भएर हामी गइसके पनि राति आएर यहीँ छिमेकीको 2 दाईहरू हुनुहुन्छ, दाई र भाउजूहरूले प्याक गरेर दिनुभएको रहेछ। दिउँसो घाममा मान्छेहरू हिँड्नुहुन्छ होइन, पानी प्यास अरू बच्चाहरूको लागि होइन, आमा बच्चाहरूको लागि यो सहयोग गर्ने एउटा सबै दाजु दाईहरूले एउटा गरौँ भन्ने हिसाबले गरे भएर हामीले पैसा उठाएर गरेको। पूर्वी नेपालका श्रमिक मात्र होइन, काठमाडौँमा जीवन धान्न गाह्रो भएपछि पश्चिम नेपालका श्रमिक पनि पैदल हिँडेर गाउँ पुगेका छन्। झन्डै 7 दिनको पैदल यात्रापछि 17 जनाको समूह हिँडेरै बर्दियाको राजापुर पुगेको छ।
लकडाउन खुल्ने सम्भावना नदेखेपछि उनीहरू हिँडेर उपत्यकाबाट बाहिरिए। यो लकडाउन भनेको सुने त थिएँ होइन, खास यसरी हुन्छ भनेर सोचेको पनि थिएन होइन, एक हप्ता भनेर सुनेको थिएँ अनि सायद एक हप्ता लक खुल्छ भनेर किन जाने भनेर हामी सोच्यौँ होइन। अनि एक हप्ता पछि भनेपछि फेरि अर्को हप्ता ठप्यो, अनि त्यसपछि अब काम पनि हुन थालेन होइन। म इलेक्ट्रिसियनको काम गर्छु हजुर, अनि इलेक्ट्रिसियन अनि त्यसपछि काम नहुने पछि अप्ठ्यारो भयो, त्यहाँ खानलाई दिन भर्खर गएको थिएँ, म भर्खर दुई महिना भयो मतलब काठमाडौँ गएको होइन। काठमाडौँदेखि राजापुर करिब 575 किलोमिटर टाढा पर्छ। 575 किलोमिटर मध्ये करिब 250 किलोमिटर उनीहरू पैदलै हिँडे, बाँकी करिब 325 किलोमिटर भने पटक पटक गरेर ट्रकमा यात्रा गर्दै आफ्नो घरसम्म पुगेका हुन्। अब कहीँ कहीँ ठाउँ ठाउँमा ट्रक रोक्दाखेरि ट्रकले बोलाखेरि ट्रकले ल्याए सर, अनि ट्रक नभएपछि त्यस्तै हिँड्दै सब साथीभाइहरू त्यस्तै आयो। अब गाडीको हिँडेर आउनु पर्यो, सबैतिर हिँड्दै खुट्टाहरू सुन्य छ, पुरै दुख्ने थाहा छ, यो पुरै दुबै खुट्टा हिँडेर अब हामीहरूलाई नै पुरा खुट्टाहरू दुखिसकेको छ होइन। अब साथीहरूलाई कसैको फोकाहरू परिसकेको छ खुट्टामा, कोही बिरामी त पर्नु भएको छैन? बिरामी चाहिँ त्यस्तो कोही भएको छैन हामीहरू, जस्तो अलि आराम गर्दै पनि आयौँ होइन, टाढा छ भनेर त्यस्तो जोड पनि गरेनौँ। राजापुरका लागि पैदलै हिँडेका श्रमिकले चाउचाउ बिस्कुटको भरमा सयौँ किलोमिटरको दूरी पार गरे। नेपालगञ्ज पुगेपछि भने सिख समुदायले उनीहरूलाई खाना खुवायो। धेरै दिनपछि पेट भरि खान पाउँदा उनीहरूको अनुहार उज्याला भए। सात दिनपछि बक्का हाले खाइयो, खुसी लाग्यो हजुरहरूलाई पनि भएर, सँगसँग सेवा गर्नुभयो हाम्रो पनि, यति हामीलाई पनि धेरै खुसी लागेछ। जे होस् हजुरहरूको सहयोगले आज खाना पाइयो, खुसी लाग्यो। अहिले भर्खरै हामीले थाहा पायो कि 17-18 काठमाडौँबाट आज 5-6 हिँडेर आएछ, अनि त्यो थाहा पाउने बित्तिकै हामीले आफ्नो टिम लगाएर तुरुन्तै हामीले यहाँ लङ्गर बनाउन सुरु गऱ्यौँ। उनको लागि हामीले दाल चामल तरकारी यहाँ व्यवस्था गरेछौँ, अनि त्यसले आज बिचरा भरपेट उनले खाएछन्, अनि खानाको पछि उनले हामी उनको व्यवस्था कहाँबाट उनले जाने हो आफ्नो घरनिर त्यसको हामी व्यवस्थामा लागेछौँ। सरकारले गरिबलाई राहत वितरण गरिरहेको छ, तर त्यो पर्याप्त छैन। काठमाडौँमा श्रम गर्ने धेरैजसो श्रमिकहरूले राहत नपाएको दुखेसो पोखेका छन्। खाना बस्नको समस्याका कारण उनीहरू पैदल नै गाउँ फर्किन बाध्य भए। रातको कुरा भने चाहिँ हामीहरूको चाहिँ नाम चाहिँ निस्केन, त्यहाँको बासिन्दाको चाहिँ नाम निस्क्यो होइन। अनि के भन्छन् राहत बाँड्ने भनेर 3-4 चाहिँ आश्वासन दियो होइन। राहत त केही पाएको छैन, कहाँ के को राहत केही पनि दिएन। हजुर, राहतको लागि त थुप्रै गएको होइन, नागरिकता पनि आफ्नो नागरिकता चाहिन्छ भनेर देखाएको, तर हामीले पाएनौँ। यो राहतको आश पनि हामीले 3-4 भइसकेको थियो, 3-4 बित्दा पनि हामीलाई केही उस भएन। कोरोना भाइरसको सङ्क्रमण फैलिन सक्ने भन्दै सरकारले सार्वजनिक सवारीमा यात्रा गर्न रोक लगाएको हो, तर सयौँको सङ्ख्यामा पैदल हिँडेका सर्वसाधारण एकै हुलमा विभिन्न स्थान हुँदै गाउँ फर्किएका छन्। यसले पनि कोरोना सङ्क्रमणको सम्भावना बढाउन सक्छ, त्यसैले अहिलेका लागि लकडाउन नै कोरोनाको सङ्क्रमण रोक्ने राम्रो विकल्प हो। वैशाख 2 मङ्गलबार सरकारले 2 लागि लकडाउन थपेसँगै यो 15 कायम रहने भएको छ। साथै राजधानीबाट विभिन्न जिल्ला गइरहेका पैदल यात्रीहरूलाई पनि रोक्ने भएको छ। हिँडिसकेकाहरू जहाँ पुगेका छन् त्यहीका स्थानीय तहले उनीहरूको व्यवस्थापन गर्ने भनिएको छ। यति बेला खाना बस्नको समस्यामा परेका सर्वसाधारणलाई सहज रूपमा राहतको व्यवस्था गर्न सरकारले कन्जुसाई गर्नु हुँदैन। राहतमा उनीहरूको पहुँच नपुगे र पैदल यात्रीको व्यवस्थापनको व्यावहारिक कार्यान्वयन नभए पैदल यात्रीहरूको तान्तीलाई सरकारको निर्णय मात्रले रोक्न सक्ने छैन। भएका निर्णयहरूको कार्यान्वयन होस् र सङ्क्रमणका बेला पनि रोगभन्दा भोकको डरले बसेको ठाउँबाट रातारात कसैले भाग्न नपरोस्। दैनिक ज्यालादारीमा पेट पाल्नेहरूलाई सरकारले
विशेष राहत प्याकेजको घोषणा गरेको छ, तर राहत उनीहरूसम्म पुगेको छैन। पैदलै घर फर्किरहेकाहरूको लश्करले यही कुरा पुष्टि गर्छ। हालै मात्र जो जहाँ पुगेका छन् तिनलाई त्यही स्थानीय तहले व्यवस्थापन गर्ने भनेर सरकारले गरेको निर्णय चाहिँ राहत प्याकेजको जस्तै हालतमा नपुगोस्, स्थानीय तह अझै सक्रिय हुने बेला आएको छ। आखिजाल फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हाकाहाकी अनलाइन .com आखिजाल हेरी त्यसै मार्फत सुझाव तथा प्रतिक्रिया पनि पठाउन सकिन्छ। वातावरण र दिगो विकास सम्बन्धी विविध मुद्दाबारे जान्न हाकाहाकी एप डाउनलोड गर्न सक्नुहुन्छ। हवस् त, आजको आँखीजाल यति नै। अर्को सातासम्म सामूहिक विषयवस्तु लिएर हामी फेरि आउनेछौँ। नमस्कार।